सो गाइज म चाहिँ आज जाँदैछ भनेर चाहिँ आन्टीले चाहिँ मलाई चाहिँ खाना है एकदमै खाना बनाइदिनु भएको छ आन्टीले भोक पनि लाग्दैछ अब अहिले 12 बज्न आट्यो है र आन्टीले खाना बनाइदिनु हुँदैछ ए बनाइदिइसक्नु भयो अब चाहिँ खाएर चाहिँ अब जाने है सो हाई एभ्री वान वेलकम ब्याक टु माई युट्युब च्यानल आज चाहिँ म चाहिँ घर जाँदैछु है आज चाहिँ तपाईँहरूलाई म पानी ट्याङ्कीदेखिको मेरो गाउँ है मेरो गाउँसम्म म तपाईँहरूलाई लानेछु है र फर्स्ट अफ अल आज यहाँनिर हाम्रो दिदीको एकजना दिदीको चाहिँ बर्थडे हुनुहुन्छ है र विस गर्न जाँदैछु है सो आउनुहोस् तपाईँहरू हामी सबैजना विस गरौँ है दिदीलाई कहाँ हुनुहुन्छ ए म जुत्ता लगाइरहेको छु दिदी होइन तपाईँलाई विस गर्न आएको हेप्पी बर्थडे हाम्रो दिदीको बर्थडे हुनुहुन्छ है बर्थडे हो आज चाहिँ है सबैको भ्युअर्सकोबाट चाहिँ ह्याप्पी बर्थडे तपाईँलाई है थ्याङ्क यू के गर्नुहुँदै थियो बसिराख्नु भएको थियो अब गाडी आउँदैछ अरे कि अन्त गाडीबाट जान्छु जुत्तासँग आइपुगेँ सो गाइज म चाहिँ आज जाँदैछ भनेर चाहिँ आन्टीले चाहिँ मलाई चाहिँ खाना है एकदमै खाना बनाइदिनु भएको छ आन्टीले भोक पनि लाग्दैछ अब अहिले 12 बज्न आँट्यो है र आन्टीले खाना बनाइदिनु हुँदैछ ए बनाइदिइसक्नु भयो अब चाहिँ खाएर चाहिँ अब जाने है घिउ हेर्नुहोस् न घिउ यहाँनिर यो अब यो खारिसकेको है अब यसमा चाहिँ उयो हुन्छ यो कडा हुन्छ पहिला यो त बोतलमा हाल्छ नि होइन आन्टी बोतलमा हाल्छ त्यहाँबाट कडा हुन्छ होइन हुन्छ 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 कम्ती हाल्दिनँ हुन्छ हुन्छ भयो भयो हुन्छ अम्बो देख्नुहुँदैछ यहाँनिर गाइस मेरो फेभरेट हो सुँगुर चाहिँ है जातले पाएर मलाई कि सुँगुर चाहिँ एकदमै मलाई चाहिँ मेरो फेभरेट ए उम्ले त यो हात अब धुन्छु सो गाइज म अब खान्छु है खाना खाएर म तपाईँलाई एकछिनमा भेट्छु है किनभने खाना खाएको नखिचु होला होइन सो सी यु गाइज सो गाइज भर्खरै मैले चाहिँ खाना खाइसकेँ है एकदमै इट वाज सो डेलिसियस है दामी बनाएको थियो है आन्टीले बनाइदिनु भएको थियो है एकदमै दामी थियो सुँगुरको मासु है साग र दाल भात है एकदमै दामी थियो र प्लस अचार पनि है अचार होइन खोर्सानी है दामी थियो एकदमै डेलिसियस थियो है र आन्टी अब आज लास्ट हो है लास्ट भन्दा पनि अब आउँछु आउनु चाहिँ तर अब धेरै दिन बाद आउँछु नि त त्यही भएर चाहिँ आज अब अलिकति भए पनि माया लागिरहेको छ क्या अब छोडेर जानु सबैजनालाई किनभने डेढ महिना डेढ वर्ष भएको थियो आफू यहाँनिर आएर बसेको होइन अन्त डेढ वर्ष म हार्डली घर कतिपल्ट 5-6 ताल त गएँ होला होइन यहीँनिर स्पेन्ड गर्थेँ मैले अन्त एकदमै डेली भेटिरहने मान्छे होइन अलिकति अब एट्याचमेन्ट हुन्छ र आन्टी चाहिँ अब मेरो मैले यहीँ आएर चिनेको है कुनै रिलेटिभ्स छैन है र पनि यस्तो हुन्छ कि अब जन्मेरै रिलेटिभ्स भएर आउनुपर्छ भन्ने छैन रहेछ क्या हुन्छ नि अब एउटा मन मिल्यो एउटा हुन्छ नि त्यहाँबाट पनि मेरो धेरैजना हुन्छ मेरो नानाहरू हुनुहुन्छ होइन मेरो बादमा गएर मेरो फ्यामिलीको पार्ट हुनुभएको है त्यस्तै आन्टी पनि एउटा आन्टीले पनि मलाई माया गर्छ म पनि आन्टीलाई माया गर्छु है र आन्टीलाई अब यो खानाहरू पुरा मिस गर्नेछु है र अब तपाईँहरूलाई म एकैचोटि जाँदाखेरि भेट्छु है ल जान्छु आन्टी है सबैजनालाई हुन्छ हुन्छ गएर पुगेर कल गर्छु नि आन्टी ल हुन्छ अङ्क छिटै खबर सुनाउँछु म ल गएको ल भाइ सो गाइस फाइनली म चाहिँ यहाँबाट हिँडेँ है पुरा अब माया पनि लाग्यो किनभने अब एक वर्ष 4 महिना बसेको नि त अब होइन कस्तो चाहिँ हुन्छ है एट्याचमेन्ट भइरहेको हुन्छ होइन पुरा माया पनि लाग्यो तर पनि अब के गर्नु लाइफ हो है एउटा अब केटा मान्छे केटा या केटी मान्छे है अब लाइफमा स्टेबल जति बेला कति बेला आउँछ भन्दाखेरि चाहिँ लाइफमा ज अब अनस्टेबल भयो भने त स्टेबल आउँछ नि त लाइफमा चाहिँ मेरो चाहिँ यो छ है र अब घरि कहाँनिर होइन अब त्यस्तै भइरहेको छ अब स्टेबल बनाउनुको लागि अब आफू त अनस्टेबल हुनै पऱ्यो होइन अब घर जाँदैछु घर अब रिजल्ट पर्खिरहेको छु है अब रिजल्ट राम्रो आयो भने त अब एकदमै खुसीको कुरा हो होइन अब हेरौँ के हुने हो
तपाईहरुलाई आज म पानी ट्याङ्की देखेको अब घरसम्म म तपाईहरुलाई देखाउने छु है, मेरो गाउँहरु पनि देखाउने छु। र अब चाहिँ तपाईले भोलिदेखिको चाहिँ तपाईले नेचुरल एकदमै अर्ग्यानिक कुराहरु हेर्नु हुन्छ है। सो लेट्स गो गाइस। सो गाइस हामी चाहिँ यहाँ निर दुधे आइपुगे है। दुधे है यो के? म त चिया खान्छु, चिया भनि राख्छु मैले। उही आउनुस् ल। सो यहाँ निर आइराखेको छु जग्गा यहाँ निर। पिकनिक स्पट हो यो चाहिँ है। सो यहाँनिर बस्छौँ। सो अब चाहिँ यहाँनिर दाले खाना खानुहुन्छ अरे। खाना खाएर म चाहिँ चिया मगाइरहेको छु है। चिया खाएर चाहिँ जाने हो है। अब तपाईँहरूलाई माथिको है अब चाहिँ पहाड आउन आँटेको छ र पहाडको बाटोहरू म देखाउँदैछु है। सो एकैछिन है खाना खाएर भेट्छु तपाईँहरूलाई। खाना होइन चिया खाएर भेट्छु है। माछा भात अर्डर गर्न भयो? मैले खाइरहेको नि, चिया भनिरहेको छु मैले। खै त ल्याउँदैन त। ओरिजिनल मागुर माछा यो कुवामा, यो यसमा यसमा ए यहाँनिर ए अहिले त यहाँ त सुक्खा छ त। सो फाइनली मेरो चिया आयो। लगभग 20 मिनट होला है त, 20 मिनट दाएको है, 20 मिनट जाँदा आयो होला मेरो चिया है। सो अब चाहिँ म यो चिया खाएर म तपाईँहरूलाई भेट्नेछु। सो गाइज हामीले यहाँनिर चिया है खानाहरू चाहिँ खाइसक्यो। अब चाहिँ हामी लाग्न आँटेको है यहाँबाट चाहिँ। यहाँ चाहिँ यस्तो छ है भ्यूहरू। तपाईँहरू प्रायः जस्तोले त आउनु भएको यहाँनिर होइन। यहाँनिर यो जग्गालाई, यो जग्गालाई त के भन्छ एक्ज्याक्ट जग्गा त? हजुर पद्मा कि कदमा भन्छ? खत्मा है, कदमा यसलाई चाहिँ कदमा भन्दो रहेछ है। यस्तो छ यहाँनिर रेस्टुरेन्ट टाइपको। यहाँबाट चाहिँ अब हामी लाग्दैछु है। अब चाहिँ तपाईँहरूलाई पहाडको अब पहाडतर्फ लाग्दैछु र पहाडको अब नजाराहरू एकदम देखाउनेछु तपाईँहरूलाई है। सो हेर्दै बस्नुहोस् है, हेर्दै गर्नुहोस् है। सो गाइज हामी चाहिँ भर्खर पानी घट्टा आइपुग्यो है। यहाँनिर पानी घट्टामा अब पानी घट्टाबाट चाहिँ उकालो लाग्ने हो हामी। यहाँबाट चाहिँ उकालो है, यहाँ रहेछ पानी घट्टा पोतो मिरिकहरू जाने गाडी। यहाँबाट चाहिँ हामी यस्तो जाने है, यस्तो जाने। स्टेसनमा चाहिँ पुलिस पानी घट्टा चेक पोस्ट लिएछु। अब चाहिँ बिस्तारै उकालो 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 हुँदै जान्छ है। सो गाइज अब चाहिँ बिस्तारै बिस्तारै उकालो उकालो हुँदै जान्छ है। अब चाहिँ जाडो पनि हुँदैन अन्त मलाई त अरू के कम डर लागिसक्यो कि जाडोको चाहिँ अब कतिको चाहिँ जाडो हुन्छ होला। अब मलाई तल प्लेन्समा त कस्तो जाडो लाग्ने मान्छे अब तल माथि गयो भने झन् कस्तो चाहिँ हुन्छ होला जाडो। दुधिया 1 किलोमिटर रहेछ यहाँबाट, दुधिया 1 किलोमिटर रहेछ। हामी दुधे आइपुग्यो यहाँनिर है। दुधेमा यस्तो छ नजारा, दुधेको नजारा चाहिँ। यो पनि एउटा पिकनिक स्पट हो, फेमस यहाँनिर है, दार्जिलिङ डिस्ट्रिक्टको फेमस एउटा पिकनिक स्पट हो यहाँनिर दुधे पनि। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर है, दामी छ एकदमै। घरहरू पनि यहाँनिर मजा मजाको छ घरहरू। हामी चाहिँ यो बाटोबाट चाहिँ यस्तो जानुपर्छ लेफ्ट है। राइट गयो भने चाहिँ सिलगढी, लेफ्ट गयो भने चाहिँ हाम्रो
खरसाङ है खरसाङ थियो हामी चाहिँ यहीँनिर जानुपर्छ लेफ्टै जानुपर्छ है यहाँबाट लेफ्ट त्यहाँबाट अलिकति अगाडि गएर चाहिँ हाम्रो चाहिँ फेरि राइट जानुपर्छ सो गाइस अब चाहिँ यहाँबाट यस्तो गयो भने चाहिँ यो बाटो गयो भने चाहिँ मिरिक पुग्छ यो बाटो चाहिँ है यहाँबाट चाहिँ हामी जाँदैछौँ उत्कल चाहिँ है अब देख्न सक्नुहुन्छ यस्तो जस्तो खरसाङ आएको त्यस्तै हल्का भए पनि अब त्यस्तो जाडो पनि छैन तर तलको भन्दा चाहिँ अब अलिकति भए पनि उयो लाग्यो मलाई अलिकति ठन्डा अब अभियसली त्यो ठन्डा हुने कुरै नै हो है प्लेन्समा र अब हिल्समा त अब त्यस्तो मिल्दैन वेदरहरू कस्तो हुन्छ र पनि मैले जति सोचेको थिएँ त्यस्तो चाहिँ छैन रहेछ यहाँनिर चाहिँ है मैले अब सोचेको थिएँ अब एकदमै खतरा जाडो हुन्छ होला मेबी अब भोलितिर मलाई त्यस्तो फिल हुनसक्छ अहिले त्यो बडी हिट भएको कारणले गर्दा पनि होला है म तपाईँहरूलाई बात त भइबस्छ होइन म तपाईँहरूलाई यहाँको भ्यूहरू देखाउँछु यो सबै चियापत्ती बगान हो यो चाहिँ है देख्न सक्नुहुन्छ यसलाई चाहिँ भन्छ लभ रोड लभ रोड भन्छ नि त यसलाई यहाँ चाहिँ लभ बर्ड्सहरू मात्रै पाउँछ है खै यसपालि चाहिँ किन गयो है फोटो नहाले गर्दा नहाल्दैन है यहाँनिर ऊ तलतिर पनि देख्नुहुँदैछ है बाटोहरू यो चाहिँ हो पोलिटेक्निक यो पोलिटेक्निक हो है यहाँ खरसाङको पोलिटेक्निक कलेज सो यो तपाईँहरूले देख्नुहुँदैछ यो चाहिँ हाम्रो यहाँनिर टुरिस्ट लज हो यो खरसाङको है जति पनि यहाँनिर घुम्नु आउँछ टुरिस्टहरू यहीँनिर बस्छ खरसाङमा घुम्न आएको छ भने चाहिँ यहीँनिर बस्छ है यो यहाँनिर चाहिँ यसलाई चाहिँ यो चाहिँ हो टुरिस्ट लज सो म पढेको स्कुल चाहिँ यो हो यो तपाईँले ब्लु कलरको देख्नुहुन्छ यो चाहिँ हाम्रो स्कुल हो म पढेको स्कुल है सेन्ट अल्फोन्सिस है खरसाङको एकदमै वान अफ द रिनोन्ड स्कुल एकदमै यो चाहिँ हो हाम्रो क्लास चाहिँ यहाँनिर थियो यहाँनिर यो यहाँनिर थियो है क्लास चाहिँ अब ब्याकबाट देख्दैन चाहिँ यहाँनिर दिलाराम आइपुगेँ है अब दिलारामबाट यहाँबाट सिधै उता गयो भने चाहिँ तपाईँको दार्जिलिङ हो तर हामी चाहिँ यहाँनिर जानुहुन्छ यस्तो बाटो जानुहुन्छ यो उकालो है यो उकालो जानु पऱ्यो हामी चाहिँ अब चाहिँ हामी आइपुग्यौँ सो भाइ खुसी पनि लागिरहेको छ है धेरै दिन बाद घर आउँदाखेरि है तर पनि एक प्रकारको उयो मन खिन्न भइरहेको छ किनभने अब अरू बेला त घर आउँथ्यो किनभने अब फर्कि त हाल्छु भेट भइहाल्छ भन्ने टाइपको हुन्थ्यो नि त अब एउटा एक प्रकारको होइन र अब यसपालि त अब म सबै बोक्नेदेखिको लिएर सबै मैले लिएर आएको है
लिएर आइसकेको छु। अन्त अलिकति अब पनि मन खिन्न भइरहेको छ, तर पनि अब मान्छेको कुरा उयो हो होइन। मैले अघि नै भनिहालेँ, लाइफलाई स्टेबल बनाउनु छ भने अनस्टेबल हुनै पर्ने रहेछ क्या। घडी कहाँ कुदी कुदाएर है कुदिरहनु पर्ने रहेछ, जबसम्म स्टेबल हुँदैन है। यही हो, एक्सपिरियन्सले नै मान्छेलाई अब बनाउँछ, मान्छे बनाउँछ है। हल्का भनिदिएको नि मैले पनि हल्का अब लेक्चर है। सो है, यो चाहिँ जङ्गल एरिया पर्छ यहाँनिर, चिन्नुहोस् है तपाईँहरू पनि यहाँनिर, यो चाहिँ जङ्गल एरिया है। चाहिँ बेलुका चाहिँ अब बाघ भालु, बाघ त नभनौँ होला, भालु चाहिँ पाउँछ है यहाँनिर। अन्त दा तपाईँले पाउनु भएको छ भालु यहाँनिर अहिलेसम्म? पाएको छैन है, तर पाउनु चाहिँ पाउँछ यहाँनिर भालुहरू है। मैले पनि पाएको छैन पाउनु चाहिँ, तर देख्नु सुन्नु चाहिँ सुनेको है हामीले। पुगे यहाँनिर है, घर आइपुगे भर्खर अब यहाँनिर एकछिन बस्छु। सो गाइज, आजको लागि चाहिँ यति नै है। म पुरा थाकि पनि रहेको छु है। आई होप तपाईँहरूले मेरो जर्नीलाई मन पराउनु भयो होला। अन्त थ्याङ्क यू सो मच है तपाईँहरूले मेरो जर्नीमा साथ दिनुभएकोमा है। सो थ्याङ्क यू सो मच, आइएम सो ग्रेटफुल कि तपाईँहरूले यस्तो सपोर्ट गर्नुहुँदैछ मलाई होइन। थोरै भए पनि मेरो एकदम अत्यन्तै है मलाई माया गर्ने मेरो फ्यामिली छ है। सो आइएम सो ग्रेटफुल फर द्याट है। सो र आजको लागि यति नै है। सो थ्याङ्क यू सो मच। एन्ड तपाईँहरू जतिजना पनि मेरो च्यानलमा, यो च्यानलमा यो भिडियो नयाँ तपाईँले हेर्नुहुँदैछ भने प्लिज है तपाईँले सब्सक्राइब गरिदिनु नभुल्दिनु होला, र तपाईँले त्यो नोटिफिकेसन बेल आइकनलाई पनि हिट गरिदिनुहोस् होला है, ताकि तपाईँले नयाँ मेरो जति पनि अपकमिङ भिडियोजहरू आउनेछ है तपाईँले देख्न सकोस् है पहिला नै। सो थ्याङ्क यू सो मच वान्स अगेन, एन्ड बाई बाई, एन्ड गड ब्लेस यु अल।